विज्ञहरूको विचार, शिक्षाविदहरूको चिन्ता, नयाँ सोच र सम्भावनाहरूको मन्थन। आदरणीय दर्शकबिन नमस्कार, कार्यक्रम शैक्षिक बहसमा यहाँहरूलाई स्वागत छ। सधैँ आज पनि म बाबुराम फरक व्यक्तित्वका साथ उपस्थित भएको छु। यस कार्यक्रममा हामी शिक्षा क्षेत्रसँग सम्बन्धित विभिन्न विषयमा फरक व्यक्तिहरूका साथ बसेर संवाद गर्ने गर्छौँ। यसै क्रममा आज हाम्रो साथमा हुनुहुन्छ विगत लामो समयदेखि स्वदेश तथा विदेशमा बसेर लामो अनुभव प्राप्त गरिसक्नुभएका व्यक्तित्व, अनुभवी उत्प्रेरक व्यक्तित्व, ब्लुमिङ लोटस इङ्ग्लिस सेकेन्डरी बोर्डिङ स्कुलका प्रिन्सिपल खेमराज ढुङ्गेल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। भर्खरैदेखि स्कुल फेरि सुरु भयो, केही समय अगाडि बिदा थियो, होइन? अब फेरि व्यस्त हुने दिन आए, होइन सर? एकदमै छोटो समय हामीले बिदा गऱ्यौँ, लगभग 4-5 दिन मात्रै यो जाडो छुट्टी। 4-5 दिन पछाडि हामीले चाहिँ रिस्टार्ट गऱ्यौँ, स्कुल फेरि सञ्चालन गर्न सुरुवात गऱ्यौँ। सञ्चालन गर्न सुरुवात गरेको 4-5 दिन मात्रै भयो। अब शैक्षिक सत्रको उत्तरार्धमा छौँ, त्यस अर्थमा पनि सेसन चाहिँ वैशाखदेखि सिजन चाहिँ सुरु भइसक्यो। सिजन सुरु भइसक्यो, एकदम कसरी हुन्छ विद्यार्थीलाई खुसी पार्ने, अभिभावकलाई खुसी पार्ने आदि इत्यादि। अब यो सिकाइ भन्ने कुरा चाहिँ ज्यादै गाह्रो पनि भन्ने गरिन्छ अनि फेरि सजिलो पनि भन्ने गरिन्छ। जान्दाखेरि चाहिँ सजिलो अरे, नजान्दा गाह्रो पनि भन्ने गरिन्छ, एकदमै कस्तो लाग्छ सरलाई? एक त सिकाइ अब एकदमै निरन्तर सञ्चालन हुने प्रक्रिया हो। अब सिकाइको परिभाषा जन्मबाट सुरु भएर मृत्यु पर्यन्तसम्म सिकाइ चलिरहन्छ। अब विषयगत सिकाइ, कक्षा कोठाको विषयगत सिकाइ का सन्दर्भमा मेरो अनुभव, एकदम व्यक्तिगत नितान्त अनुभव, व्यक्तिगत अनुभव हो। यसमा के हुनुपर्छ भने सिकारु र सिकाइ गर्ने, सिकाइ दिने त्यो सहजकर्ता जसलाई हामी शिक्षक भन्छौँ, यो बिचमा तारतम्य, जब जब एकदमै सामिप्यताको तारतम्य मिल्दैन तबसम्म सिकाइ उथलपुथल हुन्छ र असन्तुलित हुन्छ मेरो बुझाइ। किनभने सिक्ने मान्छे तत्पर रहनुपर्छ पहिले, अनि सिकाउने मान्छे उत्प्रेरक र प्रेरणादायी हुनुपर्छ। यदि सक्षम पनि हुनुपर्छ, सक्षम त एकदमै हुनुपर्छ। त्यो सिकाउने वातावरण कस्तो छ, त्यसपछि सिक्ने व्यक्तिको अवस्था कस्तो छ, त्यसलाई पनि ख्याल गर्नुपर्छ। एकदमै पारिवारिक पृष्ठभूमि, उसको उमेर, जुन हामीले नेपालमा एकदमै ध्यान नदिएको कुरा, हाम्रो कक्षामा 13 वर्षको बच्चा र ताल परे 9 वर्षको बच्चा एउटै क्लासमा राख्छौँ हामी। 13 वर्षको बच्चा उत्तर बाल्यावस्थाको मध्य अवस्थामा पुगेको अवस्था, 9 वर्षको बच्चा विद्यार्थी भर्खरै बाल्यावस्थामा पुगेको अवस्था, यो बिचमा उनीहरूको बिचमा अनावश्यक र कहिलेकाहीँ आवश्यक भन्दा कम एक आपसमा सिकाइ उथलपुथल हुने एउटा मुख्य पाठ हो यो हुनुपर्छ भन्ने मलाई लाग्छ। प्रसङ्ग आइहाल्यो, यहाँ त फेरि विदेशमा पनि बसेर आउनुभएको, लामो समय त्यहाँको शैक्षिक संस्थामा अध्ययन गरेर पनि आउनुभयो, त्यहाँ चाहिँ त्यस्तो एकदम एजको डिफरेन्टका बालबालिकाहरू सँगै रहने अवस्था हुन्छ? एकदमै कम, बढीमा 6 महिनाभन्दा तलमाथिका विद्यार्थीहरूलाई एउटै क्लासमा राखिँदैन। र अर्को साह्रै महत्त्वपूर्ण कुरा, तपाईँ हामीले अथवा विद्यालय सञ्चालन गर्ने हामी सञ्चालकहरूले ध्यान दिनुपर्ने कुरा के चाहिँ हो भने, यदि उमेर समूहको फरक हुने हो भने त्यहाँ सिकाइ उपलब्धिको फरक हुन्छ, सिक्ने क्षमताको फरक हुन्छ, उसको चाहना, इच्छा, शारीरिक, भौतिक, मानसिक क्षमताका कुराहरूमा फरक पर आउने हुनाले सिकाइ एकदमै प्यारालाइज्ड हुन्छ। यस अर्थमा उमेर समूह, कक्षा कोठामा राखिने विद्यार्थीहरूको उमेर समूहलाई एकदमै ध्यान दिनु आवश्यक छ सिकाइ प्रभावकारी बनाउनलाई। एकदमै स्थानीय परिवेश भनेको लोकलाइज्ड कन्टेक्स्टमा गयौँ भने पनि हामी टिक्नेवाला छैनौँ, अहिलेको विद्यालय अथवा अहिलेका सञ्चालक अथवा अहिलेका विद्यालयहरू टिक्न सक्ने अवस्था छैन। अर्कातिर संसारमा भएका उत्कृष्ट प्र्याक्टिसेसहरूलाई हामीले हाम्रो व्यवहारमा ल्याउँ भने पनि त्यो सम्भावना छैन। त्यस कारणले अब ग्लोबल होइन, लोकल पनि होइन, अब ग्लोकल चाहियो सर। त्यहाँ बिचको मध्यमार्ग खोज्नु जरुरी छ अवश्य पनि, किनभने ग्लोबल कन्टेक्स अमेरिकामा भएका कक्षा सञ्चालनहरू हामीले नेपालमा त के यो भारतमा पनि सम्भव छैन, इटलीमा हामी कल्पना नगरौँ। त्यस कारणले अब ग्लोकल कन्टेक्स्ट एउटा भयो, लोकल कन्टेक्स्ट अर्को भयो, यो बिचको ग्लोकल कन्टेक्स्ट मलाई अपरिहार्य र इमर्जेन्सी जस्तो लाग्छ।
त्यही त अब यहाँले मनोविज्ञानमा चाहिँ राम्रो एक खालको दखलता पनि यहाँले प्राप्त गर्नुभयो। हजुर सर। होइन, अब के भनिन्छ भने नि सिक्ने कुरा एउटा पाटो भयो, धेरै कुरा सिकिन्छ, तर त्यो व्यवहारमा लागू गर्न चाहिँ फेरि हामी कता कता चुकिरहेका हुन्छौँ। सबै त नभनौँ, केही सङ्ख्यामा हामी चुकिरहेका हुन्छौँ। यहाँको अहिले व्यक्तिगत जीवनमा चाहिँ त्यो आफूले प्राप्त गरेको शिक्षा हामीले व्यवहारमा कतिको प्रयोग गरिरहेका छौँ अथवा स्कुलमा कतिको प्रयोग गरिरहेका छौँ? एकदमै कम छ सर। किनभने एक त विद्यालय पढ्ने र पढाउने सेन्टर हो भनेर बुझाइ हाम्रो समाजमा छ। मेरो विचारमा विद्यालय पढ्ने र पढाउने ठाउँ मात्र अब हुनु हुँदैन, विद्यालय सिक्ने र सिकाउने ठाउँ हुनुपर्छ। एउटा सिकारुले, एउटा विद्यार्थीले विद्यालयमा जानुभन्दा अगाडि नजानेका कतिपय सिप ज्ञानका कुराहरू विद्यालय फर्किसके पछाडि उसले सिकेर आउनुपर्छ भन्ने अवस्था सिर्जना गर्न नसक्ने हो भने फेरि पनि सिकाइ अथवा शिक्षा उत्पादनशील हुने सम्भावना कम। शिक्षाको उद्देश्य नै सार्थक नहुने भयो, एकदमै व्यवहारिक नहुने भयो। व्यापारिक नहुने, हजुर। त्यही त, अब अहिले पछिल्लो चरणमा विद्यार्थीले कक्षा कोठामा अथवा सिकाइका सन्दर्भमा पहिले चाहिँ उत्तर दिन जान्ने बनाउने हो कि प्रश्न गर्न जान्ने बनाउने भन्ने कुरामा व्यापक चर्चा छ, परिचर्चा छ, संवाद छ। सरलाई कस्तो लाग्छ, पहिले विद्यार्थीलाई प्रश्न गर्न जान्ने बनाउने कि उत्तर दिन जान्ने बनाउने? त्यही त, यहाँको ठ्याक्कै मैले एकै शब्दमा जवाब दिनुपर्छ भने प्रश्न गर्न जान्ने बनाउने हो। किनभने जबसम्म ऊ कन्फिडेन्स, उसमा एक किसिमको आत्मविश्वासका साथ आफ्ना भएका चाहिँ आफ्ना भनाइलाई स्पष्टसँग राख्न सक्दैन, किनभने यहाँलाई म अर्को प्रति प्रश्न गरौँ, माछो मार्न सिकाउने कि माछो माछो समाउन सिकाउने कि माछा मार्न सिकाउने? उत्तर दिन सिकाउने हो भने, उत्तर दिन जान्ने बनाउने हो भने माछो मात्रै मार्न समाउन, माछाको मासु खान मात्रै जान्ने हो कि माछा शिकार गर्न जान्ने बनाउने? त्यो सन्दर्भ अलिक एकदमै अब जहिले पनि अर्काले माछा मारेर दिने हो कि ऊ आफै मारेर खान सक्ने बनाउने भन्ने कुरा हो। एकदमै, किनभने त्यो प्रश्नको उत्तर दिन नसक्नु एउटा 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 समस्या भयो उसको, तर ऊ धेरै प्रश्नहरूको सवाल जवाब गरेर सृजनात्मक उत्तर दिन सक्छ भने त त्यो बेटर हुन्छ नि सर, होइन र? त्यसले बढी सिकाइ उपलब्धि दियो नि त, उसमा कन्फिडेन्स बढ्यो नि। त्यो सङ्कथन अथवा पाठ अथवा केही भनौँ न, हजुर, त्यो राम्रोसँग बुझिसकेपछि त यसको बारेमा यो अझ के हुनसक्छ भन्ने कुराको खोज गर्न सक्ने भयो। त्यो पढ्नै जानेन अथवा त्यसले बुझ्दै बुझेन भने त त्यो न उत्तर दिन जान सक्छ न प्रश्न गर्न सक्छ। त्यसैले अहिलेको अब पछिल्लो चरणमा चाहिँ हामी के भन्छौँ भने कक्षा कोठामा होस् अथवा अन्य यो पछिल्लो चरणमा सायद धेरै कममा छ, विद्यार्थीलाई खालि प्रश्नको उत्तर दिन सक्ने मात्रै बनाउने हामी लागिरहेका छौँ। एकदमै, होइन त? हजुर। अब यसले काम गरेन नि त? गरेन सर, समस्या त्यही हो। के गर्ने तपाईँलाई सृजनशील बनाउने अलिकति अब एउटा नयाँ कुरा छ सर, जसरी एजुकेसन अथवा शिक्षामा मनोरञ्जन छिरिसक्यो, अब जे हाम्रो सरले अघि भन्नुभयो सङ्कथन अथवा कुनै पनि पाठ्यवस्तुलाई हामीले मनोरञ्जनात्मक तरिकाले उसको इन्टरेस्टको आधारमा, एउटा इक्जाम्पल मुनामदन किताब पढ्नु र मुनामदन फिल्म हेर्नु, कुरा त एउटै हो तर मोटिभेसन हेर्नुहोस् न, विद्यार्थीले मुनामदन किताब पल्टाऊ नानी यो किताब पढ यस पछाडि म तिमीलाई प्रश्न सोध्छु भन्नेको भरमा उसको मोटिभेसन एकदमै कम हुन्छ। तर मुनामदन मुभी हेर्ने हो भने आज मुभी हेर्न जाउँ भन्ने बित्तिकै कतिखेर सरले लानुहुन्छ, कतिखेर जान पाए हुन्थ्यो भन्ने मात्रै उसलाई कौतुहल, अनि त्यो दुई घन्टा अढाई घन्टा कति घन्टाको हुनसक्छ उसले त्यो थाहै नपाइकन समय हो। तर कक्षामा चाहिँ सरले पढाउन थाल्नु भने कतिखेर घडी छ भने घडी हेर्ने होला, कतिखेर घन्टी पिरियड सकिएला घन्टी बदला भन्ने पनि स्थिति आउन सक्ला। फेरि त्यो प्रस्तुतिकरण अथवा शिक्षकले दिने प्रस्तुत गर्ने शैलीमा पनि फेरि फरक पर्ला, कतिपय ठाउँमा त्यस्तो नहोला एकदमै, हजुर। तर मूलत अब भनेको चाहिँ हामीले यहाँले अघि भने जस्तै हामीले खोजे जस्तै हजुर अब पढाउने होइन सिकाउने, सिकाउने। अनि बाबुराम सर, शिक्षण त कला हो नि त, पक्कै पनि
शिक्षण त कला हो नि, त्यस कारणले शिक्षण जसरी पनि हुन्छ कति कलात्मक ढङ्गले हामी प्रस्तुत हुन्छौँ, अनि जति बढी कलात्मक ढङ्गले प्रस्तुत हुन्छौँ, शिक्षक एउटा प्राविधिक मान्छे हो, शिक्षण एउटा कला हो र शिक्षक कलाकार हो। यस अर्थमा यति सम्भव छैन, सजिलो छैन, किनभने एकजना शिक्षकले 35 जना विद्यार्थी, विभिन्न पारिवारिक पृष्ठभूमिबाट आएका, विभिन्न उमेर समूहका विद्यार्थीहरूलाई एकै ठाउँ राखेर एउटा शिक्षकले भनेको कुरा सबैले एकैचोटि बुझ्नुपर्छ भन्ने छैन, तर बुझाउन सक्ने कलात्मक प्रस्तुति गर्ने हो भने त बढीभन्दा बढी विद्यार्थीले बुझ्ने भयो नि त। त्यस कारण समस्या यहाँ छ सर। हो, त्यही त हामीले खोजेको नि। अहिले अहिले पछिल्लो चरणमा मुलुकमा एउटा विद्यार्थी 10 कक्षा अथवा 12 कक्षा पास गरिसकेपछि, भनौँ न एउटा विद्यार्थीले नर्सरीमा पढ्न सुरु गरिसकेपछि झन्डै झन्डै 12-13 वर्षको समय त्यही व्यतीत गर्छ, तर पनि फेरि एउटा लेभल पार गरिसकेपछि ऊ समाजको लागि योग्य अथवा सिपयुक्त हुन सकिरहेको छैन, दुःख लाग्दो छैन, एकदमै छैन। यो दुःख लाग्दो कुरो हाम्रो समाजको लागि, राष्ट्रको लागि अत्यन्त दुर्भाग्य पनि हो। एकदमै त्यही त, यहाँलाई अब कसरी चाहिँ त्यो समस्यालाई कसरी निराकरण गर्ने सर? केही सिग्नल देखिएको छ, केही सङ्केत देखिएको छ, जस्तै नेपाल सरकारका पाठ्यक्रम परिवर्तन गर्ने सन्दर्भमा, जस्तै अहिले अकुपेसन एन्ड बिजनेस स्टडिज भनेर एउटा ओबिटिई भन्ने एउटा सब्जेक्ट, जसलाई हामी पूर्व व्यवसायिक भन्ने गर्थ्यौँ, होइन, यी विषयहरू अलिकति सिपमूलक व्यवसायिक र प्राविधिक विषयमा सरकारका प्लान र पोलिसीहरू केन्द्रित भएका देखिन्छन्। तर जेसुकै भए पनि समाजले एउटा ट्याग के चाहिँ लगाइदिन्छ भने कति नम्बर आउँछ, अहिले हेर्नुहोस् है समस्या। सामाजिक विषयमा 90-95 नम्बर ल्याए हामी मक्ख पर्छौँ, तर घरमा आएको पाहुनालाई काका नमस्कार भन्न तपाईँ हाम्रो छोराछोरीले जानेन भने सामाजिक विषयमा 90-95 ल्याएको नम्बर कहाँ लगेर सार्थक भयो? त्यस कारणले यहाँले भन्नुभएको जस्तो व्यवहारिक भइरहेको छैन शिक्षा। परीक्षामा अङ्क ल्याउने प्रयोजनका लागि मात्रै पाठ्य पुस्तकलाई प्रयोग गरियो भने, गरियो होइन गराइयो भने, किनभने हामी हाम्रै देशमा अभिभावक हाम्रै जिम्मेवारी पर्छ, हामी शिक्षक विद्यालय सञ्चालकले जस्तो प्लान र पोलिसी बनायौँ त्यसको फिल्डमा गएर त्यसबाट लिने कुरा त त्यस्तै नै हुन्छ। त्यस कारणले गर्दाखेरि सबैभन्दा सिरियस कुरा अहिले भर्खरै यहाँलाई मैले भने चाहिँ कलात्मक ढङ्गले हामीले टिचिङ आइटमलाई व्यवहारमा जोड्न सक्ने हो भने र प्रयोजनवादी बनाउन सक्ने हो भने शिक्षाले सार्थकता ल्याउँछ र हामीले अपेक्षाकृत गभर्मेन्टले, देशले, राष्ट्रले अपेक्षा गरेको शैक्षिक जनशक्ति उत्पादन हुने सम्भावना देखिन्छ। त्यो विद्यार्थीलाई हामीले प्यासी पनि बनाउनु पर्यो, होइन, एकदमै आवश्यकता, मलाई यो चाहिँ चाहिन्छ भन्ने किसिमको यो सन्दर्भ जोडिहाल्नुहोस्। यहाँले एउटा अर्को बडो रुचिको विषय अथवा एउटा थप विषयमा यहाँले डिग्री प्राप्त गर्नुभयो, होइन, के बुद्ध धर्मसँग सम्बन्धित विषयमा, बुद्धिज्म एन्ड हिमालयन स्टडिज, त्यो त यहाँलाई आवश्यकता भयो एकदमै, त्यसको अलिकति रहस्य खोलिदिनुहोस् न। अब यो जीवन दर्शन, जीवन विज्ञान, जीवन के हो भन्ने विषयमा मलाई एकदमै चासो भयो। कुनै एउटा मेरो व्यक्तिगत एउटा इन्सिडेन्टको कारणले गर्दाखेरि अमेरिकाबाट फर्किए पछाडि मैले चाहिँ बुद्ध धर्ममा जिज्ञासा बढ्यो। नेपालमा बसेर एकदम क्रिम शैक्षिक जनशक्ति आफूलाई भन्ने, अनि नेपालमै जन्मिनु भएको भगवान् बुद्धको बारेमा मैले जानेको इन्फर्मेसन चाहिँ 1% पनि रह्यो होइन रहेछ। त्यस कारणले अब मैले यसबारेमा अध्ययन गर्नुपर्छ भन्ने बुझाइ भएर मैले लुम्बिनी बौद्ध विश्वविद्यालयबाट एमए इन बुद्धिज्म एन्ड हिमालयन स्टडिज गरेँ। अब यो लगेर हामीले कक्षा कोठामा कहाँनिर जोड्न सक्छौँ भने, जस्तै उदाहरणको लागि है, बुद्ध धर्मको पहिलो शर्त भनेको पञ्चशील, राम्रा कुरा त जोसँग लिए पनि त भयो नि। हो, मैले जोड्न खोजेको पनि त्यही हो सर, यहाँलाई आवश्यकता रह्यो क्या, यसको बारेमा जान्न पाए हुन्थ्यो भन्ने त्यो कौतूहल त पनि, जिज्ञासा पनि यहाँलाई लाग्यो। त्यसै गरी हामीले कक्षा कोठामा विद्यार्थीलाई यो विषय अथवा यो पाठमा चाहिँ मैले जान्नुपर्छ भन्ने त्यो जिज्ञासा अथवा कौतूहलता चाहिँ कसरी ल्याउने होला क्या? अहिले समस्या भनेको चाहिँ विद्यार्थीहरूलाई पछिल्लो समयमा विज्ञान र प्रविधिको धेरै विकास भएको छ, एकदमै विभिन्न प्रविधिको प्रयोग गर्न सकिन्छ, तथापि विद्यार्थीहरूमा पढाइप्रतिको लगनशीलता त्यसरी छैन, लगनशीलता अथवा पढाइप्रतिको रुचि छैन नि त, त्यसलाई कसरी रुचिको विषय बनाउने? सर मैले अघि गम्भीर कुरा छ कि, ठिक छ, एकदमै सिरियस। मलाई पनि लागेको के छ भने, कहिलेकाहीँ यस्तो लाग्छ सर, चाहिँ कम्तीमा 15 वर्ष भयो शिक्षणमा, शिक्षण पेसामा आबद्ध भएको, पछुतो केही पनि छैन,
शिक्षण पेसामा आएकोमा केही पनि पछुतो छैन। अब यहाँनिर के को समस्या देखिन्छ भने फेरि पनि अघि मैले यहाँलाई भने कलात्मक ढङ्गले प्रस्तुति हुन नसक्नुको हामीले शिक्षकले कलात्मक ढङ्गले हामी प्रस्तुत हुन नसकेको कारण एउटा हुनुपर्छ। अर्को कुरा मैले अघि प्रसङ्ग जोडेको थिएँ, अब मनोरञ्जनात्मक तरिकाले जबसम्म हामीले शैक्षिक गतिविधिहरू सञ्चालन गर्दैनौँ तबसम्म यो सिकाइ र सिक्ने प्रक्रिया प्यारालाइसिस हुन्छ। त्यस कारणले किनभने विद्यार्थी हेर्नुहोस् है, एउटा सामान्य इक्जाम्पल, 9 बजेसम्म बिहान 9 बजेसम्म पिताजीले विदेशबाट पठाएको ट्याबमा खेलेर आएको विद्यार्थीलाई तपाईँ हामीले बेन्चमा बस यो किताब पढ, त्यसबाट म प्रश्न सोध्छु, मैले भनेको सुन भनेका भरमा अहिले अबका जेनेरेसन, किनभने हामी सर यस अर्थमा भाग्यशाली रहेछौँ, हाम्रो बाबाआमाले भनेको एक शब्दमा मान्ने पनि हामी नै हौँ पक्कै पनि, अनि हाम्रो छोराछोरीले भनेको एक शब्दमा मान्ने पनि हामी नै हौँ। बडा इन्ट्रेस्टिङ कुरा है, होइन? यस अर्थमा अब शिक्षामा मनोरञ्जनात्मक ढङ्गले हामीले प्रस्तुत गर्न नसक्ने हो, उसको इच्छा चाहना अनुसार हामी नडुल्ने हो भने सिकाइ प्रक्रिया, शिक्षण सिकाइ प्रक्रिया अधुरो हुन्छ सर। त्यो त्यो सिकाउने मान्छे अथवा शिक्षकमा चाहिँ त्यो कौशलता हुनु पर्यो भने हजुर, अब शिक्षकहरू नजान्ने पनि होइनन् होला क्या, होइन? सामुदायिक विद्यालय होस् अथवा संस्थागत विद्यालयमा यति धेरै शिक्षकहरू लामो समयदेखि पढाइरहनु भएको छ, त्यो त्यो कौशल त नभएको त होइन, तर कता कता सबै चुकेको हो कि है, हजुर, त्यसमा पनि विभिन्न कारणले प्रभाव पार्ला होइन, हजुर, अब व्यस्तका कुराहरू होलान्, त्यसैमा मात्रै आश्रित भएर पनि फेरि जीवनयापन गर्न नसक्ने अवस्था होला, यसमा अझ प्रश्न भन्ने भने सेवा सुविधाका कुराहरू होला, विभिन्न क्षेत्रमा लाग्नुपर्ने गर्नुपर्ने अनि त्यो त्यो नभ्याएको पनि हुनसक्छ। तर फेरि नैतिकता कहाँनिर जोडिन्छ भने हामीले गर्नुपर्ने दायित्व त पुरा गर्नु पर्यो नि त, होइन? एकदमै। तर यहाँलाई लाग्दैन त्यसरी त्यो नैतिकता शिक्षकहरूसँग क्रमशः पनि अलिकति त्यो त्यो पाटो चाहिँ कता कता बिर्सिरहनु भएको जस्तो लाग्ने हो कि, त्यसरी ब्लेम त नगरिहालौँ, त्यसरी नगरौँ, तर जति दिनुपर्ने हो नि एउटा, किनभने 12 वर्षसम्म जुन सिक्नुपर्ने बेला विद्यार्थीलाई एउटा असल नागरिक बनाउनु पर्ने कुरा, एउटा दक्ष नागरिक बनाउनु पर्ने कुरा त्यही स्कुलमा व्यतीत भएको छ, तर त्यसमा हामीले शिक्षकले अथवा अलिकति थोरै मात्रै कन्जुसाई गऱ्यौँ भने त त्यो समाजको लागि राष्ट्रको लागि घातक पनि भयो नि त। एकदमै एकदमै सही कुरा। जस्तै मैले एउटा प्रसङ्ग यहाँलाई भनौँ, पहिले यो शिक्षणलाई पेसा कि व्यवसाय, समस्या यहाँ छ, पेसागत मर्यादामा रहने हो भने हामी धेरै शिक्षकहरूबाट यो समस्याको समाधान हुन्छ हामीबाटै, किनभने पहिले शिक्षण एउटा पवित्र पेसा हो, किनभने एउटा शिक्षकले ठिकै छ संयोगले उसको घर चल्छ अथवा कसैको चल्दैन, उसले आएको वेतनबाट समाज कतिपय हामी सायद शिक्षकहरूको घर चल्दैन, म यहाँलाई के प्रसङ्ग जोडौँ भने म प्रिन्सिपल भन्नुभन्दा अगाडि आफूलाई शिक्षक भन्न चाहन्छु। अब यो के भयो भने पेसागत मर्यादामा रहने हो भने त्यो स्वतस्फूर्त आउने कुरा हो सर, त्यसले कुनै कुराले तुलना हुँदैन, तुलना गर्दैन। त्यही त, यहाँ त अब विदेशमा पनि बसेर आइसक्नु भएको, त्यो त्यहाँको विदेशमा रहँदा बस्दाखेरि एउटा शिक्षकलाई दिने सेवा सुविधा कुरादेखि लिएर यहाँ त धेरै आकाश पातालको फरक छ, एकदमै एकदमै। तर पनि अब पनि एउटा भोलि गएर व्यक्तिले म शिक्षकै बन्छु भन्ने स्थिति छैन, छैन छैन, एकदमै छैन, अन्य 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 ठाउँतिर नै जाने हो, केही लागेन भने अब होस् न त भनेर शिक्षक बन्ने हो, त्यो स्थिति पनि छ नि त, त्यसको मुख्य कारण भनेको त सेवा सुविधा, एकदमै एकदमै, होइन? अब सरकारी विद्यालयमा त एक खालको छँदै पनि छ, तर संस्थागत विद्यालयको अवस्था त अत्यन्त फेरि त्यही स्थिति छ, सेवा सुविधा दिन नसकेको कुरा अथवा नदिएको पनि हुनसक्छ कतिपय ठाउँमा, होइन? त्यो पाटोबाट चाहिँ हेर्दाखेरि समस्या देखियो, अब त्यसलाई चाहिँ निराकरण गर्न सक्ने अथवा एकदम उदारताका साथ त्यो त्यो अब आउँदा दिनहरूमा कतिको सम्भावना देखिन्छ, केही सिग्नल देखिन्छ सर, जस्तै अब यो प्रसङ्ग नयाँ प्रसङ्ग, जस्तै अब राज्यको अहिले नयाँ पोलिसी संस्थागत विद्यालयहरूलाई नियमन गर्ने प्रसङ्ग पक्कै यहाँसँग त्यो छ एकछिनमा, मैले अगाडि नै प्रसङ्ग ल्याउँ भनेको, अब शिक्षण चाहिँ अनुमति, शिक्षण अध्यापन अनुमति पत्र प्राप्त शिक्षक, प्राविधिक विषयमा दक्षता हासिल गरेका शिक्षक, त्यस पछाडि हेडमास्टरको योग्यता क्षमता विषय शिक्षक, यी आवासका अहिलेका सरकारका नयाँ परिवर्तन भएका केही पोइन्ट्सहरूबाट के लाग्छ भने अब चाहिँ कतै शिक्षा अझै मर्यादित हुने,
एउटा शिक्षक हुनुमा गर्व महसुस गर्ने, किनभने घर चलेपछि उसको सामान्य आवश्यकता परिपूर्ति भएपछि त उहाँबाट शिक्षकबाट त भरपूर सिर्जना निक्लिने भयो नि पक्कै पनि। त्यस अर्थमा केही लक्षण देखिन्छ, यो कुरा मनन गर्नुपर्छ। अहिलेको रिसेन्ट परिवर्तनले केही लक्षण हुन्छ कि भन्ने जिनु आशा छ सर। अब यसमा त फेरि अभिभावकको पनि त महत्त्वपूर्ण भूमिका रह्यो। हामी शिक्षकलाई मात्रै अलिक दोष दिन्छौँ, विद्यालयलाई मात्रै अलिकति बढी दोष दिन खोज्छौँ, तर फेरि अभिभावक पनि त त्यहाँबाट त्यो अङ्गबाट टाढा रहनै सक्दैन नि, होइन? एकदमै। अभिभावकजीहरूलाई मेरो अनुरोध के हो भने, र मेरो अनुभव के हो भने, यो सिकाइ भन्ने कुरा त्रिकोणात्मक सम्बन्धबाट सम्भव रहेछ सर। जस्तै विद्यालय, अभिभावक र विद्यार्थीहरूको बिचमा जबसम्म त्रिकोणात्मक सम्बन्ध हुन्छ नि, अभिभावकले विद्यार्थीका घरमा भएका गतिविधिहरूलाई जस्ताको तस्तै विद्यालयमा जानकारी गराउने, विद्यालयले विद्यालयमा भएका यहाँका छोराछोरीहरूका गतिविधिहरूलाई अभिभावकहरूलाई जानकारी गराउने हो भने 35% समस्या समाधान हुन्छ। किनभने सञ्चारकै समस्या छ यहाँ। किनभने विद्यालयलाई के अवगत हुँदैन, जानकारी हुँदैन, थाहा हुँदैन भने विद्यार्थीले घरको अवस्था के छ यो एकदमै कम थाहा हुन्छ, र अभिभावकलाई पनि विद्यालयको अवस्थाको बारेमा थाहा हुँदैन। हामीले एउटा ट्याग लगाइदिन्छौँ, कति पोजिसन आयो, हिजो रोल नम्बर 3 थियो, आज 5 किन भयो, हामी यसमा चिन्तित छौँ। फेरि एकदम छिटो फैलिन्छ के, उसको नानी, उसको बाबु, उसको छोरा त अस्ति 3rd भएको थियो, 4th भएको, यसपालि त 5th भएछ, यसपालि त 10th भएछ, हजुर, एकदम छिटै प्रचार भइहाल्छ। एकदमै ऱ्याङ्कमा जाने भयो, त्यो पर्सेन्टेज कति आयो, त्यसले कति सिकाइ गर्यो भन्ने कुरा चाहिँ हामी पूर्ण रूपमा बिर्सिन्छौँ, हजुर। यो हाम्रो एउटा गलत खालको संस्कार पनि छ। त्यस कारणले अभिभावकज्यूहरू, यहाँहरूको अधिकार छ, यहाँहरूले चाहिँ शुल्क तिर्नु भएको छ विद्यालयमा, विद्यार्थीको प्रगति मूल्याङ्कनका विषयमा, आफ्ना छोराछोरीको प्रगति मूल्याङ्कनको विषयमा नियमित रूपमा कम्तीमा महिनाको 3 पटक विद्यालयमा गएर तपाईँले सम्बन्धित विद्यालय प्रशासन, प्रिन्सिपल, भाइस प्रिन्सिपल कोसँग भेट्नुहुन्छ, यहाँले भेटेर विद्यार्थीका प्रगतिका विषयमा जानकारी लिनुभयो भने धेरै समस्याको समाधान गर्न सकिन्छ जस्तो लाग्छ। पक्कै पनि। अब यो अलिकति गुणस्तरीय शिक्षाका कुरा छन्, एकदम सबैको मुखमा अहिले गुणस्तरीय शिक्षा, संस्कारसहितको शिक्षा, अनुशासनसहितको शिक्षा आदि इत्यादि कुराहरू छन्। त्यसमध्ये गुणस्तरीय शिक्षाका कुरा छ नि, यसलाई हामीले अलिकति कसरी बुझ्ने, कसरी व्याख्या गर्ने? गुण र स्तरसहितको शिक्षा भनेको गुणस्तरीय शिक्षा हुनुपर्छ मेरो विचारमा। शिक्षा यस्तो हुनुपर्छ, जसले अघि यहाँले पनि प्रसङ्ग ल्याइसक्नुभयो, 12, 13, 14 वर्ष पढिसके वर्ष स्कुलमा पढिसके पछाडि विद्यार्थी के गर्न जान्ने हुन्छ, कति के के सिप, के ज्ञान, के कला, के सिर्जना, कति सिर्जना लिएर ऊ बाहिर निस्किन्छ, त्यो उसले ल्याएको सिर्जनाले बजारमा कति क्यास गर्न सक्छ, ऊ कति सिर्जनशील सर्जक निर्माण हुन्छ, त्यसको आधारमा गुण र स्तर निर्धारण गर्नुपर्छ होला जस्तो मलाई लाग्छ। त्यस अर्थमा अब व्यवसायिक हुनुपर्छ शिक्षा भनेको, व्यवसायमूलक हुनुपर्छ, रोजगार खोज्नलाई भौतारिने जनशक्ति निर्माण गर्ने भन्दा पनि रोजगार सिर्जना गर्न सक्ने जनशक्ति निर्माण अबको शिक्षाले गर्नुपर्छ। एउटा तह अथवा एउटा कक्षा पास गरिसकेपछि कम्तीमा त्यो त्यसको उद्देश्य के हो, हजुर, शिक्षाको त्यो उद्देश्य के हो, त्यो चाहिँ प्राप्त गर्नु पर्यो, हजुर, यसो गर्न सक्यो भने मलाई सम्भवतः एउटा लेभल अथवा तह पार गरिसकेपछि ऊ एउटा दक्ष हुने भयो, कम्तीमा पनि उसले सिक्नुपर्ने कुरा स्पष्ट छ नि, शिक्षाका उद्देश्यमा स्पष्ट छ, यति सिक्नुपर्छ भन्ने थाहा भएपछि मलाई लाग्छ त्यो गुणस्तरीय शिक्षा होला। यहाँले जोड्नु भयो कुरा पनि त्यही छ। अब यो एकदम चर्चा चल्छ, एउटा असल शिक्षक कसरी बनाउने, कसरी असल शिक्षक छान्ने भन्ने कुरा छ के, यो हरेक विद्यालयले विद्या शिक्षक छान्दाखेरि असल शिक्षक यो हो कि होइन भनेर छान्ने चलन छ क्या सर, कसरी छान्, कसरी बुझ्ने त, असल शिक्षक कसरी थाहा पाउने, हामीले असल शिक्षक को हो भनेर कसरी भन्ने, अथवा असल शिक्षकका गुणहरू के हुन्? सबभन्दा पहिले त सिकारुलाई, सिकारुको अवस्था, सिकारुको चाहना, सिकारुको इच्छा अनुसार पाठ्यक्रमलाई सम्प्रेषण गर्न सक्ने कला भएको कलाकार हो असल शिक्षक मेरो विचारमा। किनभने अघि मैले अघिदेखि यही एउटै प्रसङ्ग गरिरहेको छु, जबसम्म
सिकारुलाई हामीले सिकाउन सक्दैनौँ तबसम्म हामी सिकाउने मान्छे नै होइन। त्यस कारणले अब यहाँले भनेको जस्तो असल शिक्षक हेरेर इन्टरभ्यू लिएर सर्टिफिकेट हेरेर असल शिक्षक थाहा पाइँदैन, मेरो विचार, व्यक्तिगत विचार। तर फेरि अहिले त त्यही देखिन्छ। हजुर, नम्बर बढी नम्बर ल्याउने एउटा कुरा भयो। मैले मेरो मास्टर्स डिग्रीमा 85% ल्याएँ भन्दैमा मैले पढाएका विद्यार्थीलाई 48% ल्याउन नसक्ने हुनसक्ने अवस्था छ। किनभने त्यो अघि मैले भने शिक्षण त कला हो नि सर, आफ्नो आफूले। अनि अर्को कुरा, त्यो कन्टेन्टलाई, पाठ्य वस्तुलाई कति सरलीकरण गरेर विद्यार्थीमा सम्प्रेषण गर्न सकिन्छ, यहाँ पनि त कलात्मक प्रस्तुति चाहियो। त्यस कारणले असल शिक्षक त्यो हो जसले विद्यार्थीलाई सिकाउन सक्छ, पढाउन सक्छ, होइन सिकाउन सक्छ, सरलीकरण गरेर पढाउन होइन सिकाउन सक्ने व्यक्ति मात्रै शिक्षक हो। हजुर, हामी कुराकानीकै क्रममा छौँ, तर एकैछिन छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम शैक्षिक बहसमा। फेरि हामी कुराकानी जोड्दैछौँ। अब पछिल्लो चरणमा आएर एकदम ठुलै चर्चा चलिरहेको छ सर। हजुर, सरकारी सेवा सुविधा लिने, प्राप्त गर्ने व्यक्तिहरूले चाहिँ संस्थागत विद्यालयमा छोराछोरी पढाउनुहुन्न, सन्ततिहरूलाई भर्ना गर्नुहुन्न, सामुदायिक विद्यालय मात्रै पढाउनुपर्छ भन्ने एकदम चर्चा चलिरहेको छ। यहाँलाई कस्तो लागिरहेको छ? एउटा संस्थागत विद्यालय खोलेर एउटा पदमा बसेर लगानी गरेर बसिरहँदाखेरि यी कुराहरू सुन्दा, राज्यले यो कुराहरू गरिरहँदाखेरि कस्तो लाग्छ? अनौठो लाग्छ, एकदमै अनौठो लाग्छ। किनभने कस्तो समस्या भयो भने सर, सम्भव नहुने कुरा हो यो। यस अर्थमा सम्भव नहुने मतलब संस्थागत विद्यालयमा सरकारी सेवा सुविधाले प्राप्त अभिभावकका छोराछोरीहरूलाई पढाउने कुरा सम्भव छैन भनेको होइन, तर प्राइभेट स्कुल्स संस्थागत विद्यालयका विद्यार्थीहरूलाई व्यवस्थापन गर्न सरकारबाट अहिलेको अवस्थामा सम्भव छैन। किनभने तुलनात्मक रूपमा हेर्ने हो भने सङ्ख्या यता बढी छ, निजी विद्यालयमा सङ्ख्या बढी छ। अब राज्यले थाहा छैन मलाई, हात खुट्टा बाँधेर अनि नाच भनेको कन्डिसन देखिन्छ। किनभने हात खुट्टा बाँध्ने अनि त्यहाँबाट अब तिमी छमछमी नाच भन्दाखेरि कति सम्भव छ, त्यो त्यस्तै हो मेरो विचारमा। किनभने एकातिर, अर्कातिर अब के लाग्छ भने जस्तै पाठ्यक्रममा आएका केही परिवर्तनहरूले के देखिन्छ भने लाक्षणिक रूपमा कुनै यसो डिभाइन पावरले केही परिवर्तन पो ल्याउने सम्भावना हो कि, यो पनि लाग्छ। तर यस्तो लाग्छ कि चाहिँ सरकारी सेवा सुविधा लिएका चाहिँ कर्मचारीहरूले प्राइभेट स्कुलमा पढाउनबाट वञ्चित गर्नु भनेको एउटा क्रोनिक बिरामीलाई, क्यान्सर भएको बिरामीलाई, ट्युबरक्युलोसिस भएको बिरामीलाई त्यो अस्पतालमा गएर उपचार गर्न पाउँदैनौँ भनेको जस्तो हुनुपर्छ। त्यही त, अब हुन त एकदम राम्रो हुन्थ्यो नि, शिक्षा र स्वास्थ्य राज्यले सबै आफैले व्यवस्था गरे त बहुत राम्रो हुन्थ्यो, एकदमै राम्रो हुन्थ्यो होला। तर फेरि त्यो सम्भावना पनि छैन। फेरि बेला बेला विभिन्न पत्र पत्रिकामा पढ्न पाइन्छ, टेलिभिजनमा हेर्न पाइन्छ, अब उच्च पदस्थ कर्मचारी, माथिल्लो तहका व्यक्तिहरू चाहिँ संस्थागत विद्यालयमै भर्ना गरिरहेका छन्। साथसाथै स्वास्थ्यको चर्चा गर्ने हो भने त्यही सामुदायिक अस्पतालमा अथवा सरकारी अस्पतालमा आफैले उपचार गरे हुन्थ्यो, त्यो पहिले त सुरुवात त्यहाँबाट गरे राम्रो हुँदैन, एकदमै गर्नुपर्ने त्यस्तो थियो होइन एकदमै। तर यहाँ दुर्भाग्य के छ भनेदेखि, यहाँ एकदम उपचार हुँदाहुँदै पनि हामी बाहिरतिर गएका हामीले सुनिरहेका छौँ। हजुर, अनि आफू चाहिँ बसेर एउटा नीति नियम बनाउने अनि फेरि त्यसलाई चाहिँ आफ्नो लागि होइन, यो अरूको लागि हो कि जस्तो जस्तो गर्ने, कस्ता कता सुन्दाखेरि यहाँले अनौठो लाग्छ। कति सम्भव छ यो? अब हामीले गभर्मेन्टका पोलिसिजलाई सपोर्ट गर्नैपर्छ, इन्कार गर्न सम्भावना छैन। नीति नियम त्यो सबैको लागि सम्बन्धित निकाय अथवा सरकारवालाहरूसँग सम्बन्धित हुनुपर्छ र त्यो सबैको लागि उपयुक्त हुनुपर्छ, एकदमै होइन। किनभने यहाँहरू अथवा संस्थागत विद्यालय सञ्चालन गर्ने हुन् या सामुदायिक विद्यालयका प्रिन्सिपल अथवा जोसुकै भए पनि राज्यका नागरिक त हुन्, एकदमै। त्यस कारणले सरकारको पोलिसी प्लानलाई काम गरे जस्तो पनि लाग्दैन। हामीले सपोर्ट नगर्ने सम्भावना छैन। आशा गरौँ सरकारका पोलिसीसँग प्राइभेट स्कुल्सले सहित समाज रूपान्तरणमा एउटा महत्त्वपूर्ण भूमिका
निभाउन पाऊँ हाम्रो अपेक्षा थियो। अब सरको स्कुलको अलिकति चर्चा गरौँ। हजुर, ब्लुमिङ लोटस हजुर पछिल्लो समयमा कसरी अगाडि बढिरहेको छ? एक वर्षदेखि हजुर यहाँले त्यो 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 स्कुलको हजुर ड्राइभरको काम गरिरहनु भएको छ। एकदमै यो कति शब्द सुन्दा सब अप्रिय लाग्छ अथवा राम्रो लाग्छ थाहा छैन। कतिपयले चाहिँ त्यो म अब यो गाडीको ड्राइभर भए भने जस्तै यो स्कुलको म ड्राइभर हुँ भन्ने पनि कतिले गर्नुहुन्छ, कतिले है ड्राइभर भन्ने भन्ने किसिम छ। जे होस् यहाँले हाँकिरहनु भएको कसरी अगाडि बढिरहेको छ? इटरी पार्क परिवार नियोजनको अफिसको छेउमा छौँ हामी, सेन्ट्रल्ली लोकेटेड। हाम्रो विद्यालयको सुरम्य वातावरण, आफ्नै भवन, परिपक्व भवन, अनि शैक्षिक सफ्टवेयरका कुरामा अघि मैले यहाँलाई अघिदेखि त्यही एउटै कुरा भने के भनिरहेको छु भने हामीले शैक्षिक मनोरञ्जनात्मक तरिकाले शिक्षण गर्छौँ। यो विशेषता हो, एकदमै विशेषता हो। टिचिङ आइटमलाई, शिक्षण गर्ने पाठ्य वस्तुलाई शिक्षकले मनोरञ्जनात्मक शैलीमा विद्यार्थीलाई पढाउनु बुझाउनुहुन्छ सिकाउनुहुन्छ, यो हाम्रो विशेषता हो। अब यसलाई स्प्लिट गरेर के गरेका छौँ भनेर चाहिँ यहाँले अब स्पेसिफिक क्वेसन सोध्नुहुन्छ भने जस्तै चाहिँ उदाहरणको लागि भनौँ, व्यवहारिक रूपमा विद्यार्थीले कम्युनिटीमा गएर सरसफाइ गर्ने काम गर्छ, सार्वजनिक स्थल सरसफाइ गर्ने काम गर्छ। खेलकुदका विभिन्न विधामा विद्यार्थीहरूले सहभागी गरेर चाहिँ उत्कृष्ट सफलता हासिल। त्यो सरसफाइको कुरा गर्दाखेरि कतिपय अभिभावकबाट आरोप आउँदैन, मैले मेरो छोराछोरी त्यो राम्रो कपडा लगाएर चाहिँ पठाएको त्यो सरसफाइ गर्न हो विद्यालयमा पढाउन पठाएको भनेर कतै आलोचना आरोप आउँदैन? आउँछ, आरोपै त नभनौँ प्रतिक्रिया आउँछ। र उहाँहरूले के उहाँहरूलाई म के अनुरोध गर्छु भने त्यो पनि त सिकाइयो नि, सार्वजनिक स्थलमा फोहोर गर्नु हुँदैन। जस्तै ब्लुमिङ स्कुलको ब्लुमिङ लोटस स्कुलको सामाजिक उत्तरदायित्वको लागि ब्लुमिङ लोटस स्कुल भनेर हामीले एउटा अभियान सञ्चालन गऱ्यौँ भर्खरै। हामीले त्यो रिजल्टासी हाट भन्छौँ हामी, त्यो रिजल्टासी हाट परिसर सरसफाइ गर्ने चाहिँ कार्यक्रम आयोजना गऱ्यौँ। त्यसमा विद्यार्थीहरूले त्यहाँ गएर चाहिँ सार्वजनिक ठाउँलाई सरसफाइ गर्दाखेरि भोलि यो उमेरमा यो सामाजिक उत्तरदायित्व बोध गराउनु पनि त एउटा सिकाइको महत्त्वपूर्ण पाठ हो नि, व्यवहारिक सिकाइ हो नि। यस अर्थमा शैक्षिक मनोरञ्जनात्मक ढङ्गले हाम्रो शिक्षण सिकाइ अगाडि बढ्छ, विद्यार्थीले भरपूर खेलकुदका क्रियाकलापहरू जस्तै तेक्वान्डो हाम्रो विद्यालयको नियमित कोर्समा छ, दैनिक विद्यार्थीले तेक्वान्डो खेल्छ। त्यसो भएपछि उसमा पाचन शक्तिमा समस्या हुन्न, उसमा शारीरिक वृद्धिमा समस्या हुन्न। र अर्को महत्त्वपूर्ण कुरा अभिभावकज्यूहरूले पनि बुझ्नुपर्ने कुरा के छ भने जस्तै अहिले डिजिटल ड्रग, मोबाइल र टेलिभिजन, डिजिटल ड्रग विद्यार्थीले अब समय नै हुँदैन, किनभने ऊ एक घन्टा तेक्वान्डो खेलेर घरमा गएर गृह कार्य गरिसकेर खाना खाइसके पछाडि ऊ नसुतिरहनै सक्दैन। अनि कतिखेर उसले मोबाइल चलाउने, कतिखेर उसले टेलिभिजन हेर्ने। त्यस अर्थमा यसरी हामी विद्यालय सञ्चालन गर्ने फेरि त्यो त्यो यहाँले गर्दै भन्दै गर्दाखेरि त्यो टेलिभिजन हेर्नुपर्ने सुन्नुपर्ने केही आवश्यक कुराहरू त फेरि समस्या छ होइन। सेलेक्सन गरेर गरिदिएदेखि त्यो एकदमै उपयोगी छ, तर के भयो भने हिजो टेलिभिजनसम्म ठिकै थियो सर, हजुर, अहिले स्मार्ट मोबाइल मोबाइल हेर्ने हो भने किन टेलिभिजनसम्म कमनली ठाउँमा, अघि मैले भने नि हामी विद्यार्थीलाई जिम्मेवार बनाउने कि आज्ञाकारी बनाउने समस्या त्यहाँबाट सुरु हुन्छ। जिम्मेवार बनाउने हो भने टेलिभिजन हेर्नु नराम्रो होइन, आज्ञाकारी बना मात्रै बनाउने हो भने तपाईँ हाम्रो प्रेसेन्समा चाहिँ समाचार हेर्ने अनि त्यस पछाडि एब्सेन्समा अरू विकल्प खोज्ने। यो समस्या हामीले हाम्रा कक्षा कोठामा, हाम्रा घरमा, हाम्रो समुदायमा, हाम्रो समाजमा यो समस्या विद्यमान देखेका छौँ। यसले अघि त्यो सरसफाइको चर्चा गर्नुभयो नि, त्यो सरसफाइ विद्यार्थीले फेरि समूहमा बसेर काम गर्न रमाउँछ एकदमै होइन, अनि त्यसबाट पनि फेरि उसले के सिक्नु पऱ्यो भने मैले बाटोमा अथवा बाहिर कुनै पब्लिक एरियामा मैले बसेर काम गरेका छु, सरसफाइ गरेका छु भने मैले घरमा पनि सरसफाइ गर्नुपर्छ, मेरो आफ्नो कक्षा कोठामा, अध्ययन कक्षमा अथवा कक्षा कोठामा पनि मैले सरसफाइ गर्नुपर्छ, सफा सुग्घर हुनुपर्छ भन्ने किसिमको उसलाई बोध पनि हुनु पऱ्यो एकदमै होइन। हजुर, कहिलेकाहीँ के हुन्छ भने यसरी विद्यालयले आयोजन गरेको कार्यक्रममा सहभागी भइदिने तर आफ्नो घरमा चाहिँ
त्यो खालको वातावरण कता कता कुनै कुनै ठाउँमा देखिन्छ के त्यो चाहिँ त्यहाँ पनि बोध गराइदिनु पर्यो क्या हजुर जसरी बाहिर हामीले बाहिर सरसफाई गरिरहेका छौँ त्यसरी आफ्नो घरमा तिमीहरूको घरमा कोठामा अथवा त्यो खालको गर्नुपर्छ है भन्ने किसिमको अप्रत्यक्ष रूपले प्रत्यक्ष रूपले सिकाउनु चाहिँ पर्यो एकदमै एकदमै एउटा कुरा थप हौ जस्तै मैले अघि यहाँलाई भने मनोरञ्जनात्मक रूपमा शैक्षिक विषयवस्तुलाई हामी प्रस्तुत गर्ने कुरामा हाम्रो टिम मेरो ड्राइभिङको टिम मेरो क्रु मेम्बर्स तयार छ हामी लागिरहेका छौँ यसो गर्दा केही सबल र सकारात्मक प्रतिक्रिया आएको छ सुधारको किनभने मैले यहाँलाई मेरो योजना सुनाइरहेको होइन मैले गरिरहेको कामहरूको अनुभव त्यही त धेरैबाट के सुनिन्छ भनेदेखि नयाँ ठाउँबाट आएको मान्छे होइन अब खास गरी यो काठमाडौँ भनेको त शैक्षिक क्षेत्रका लागि असाध्य ठुलो महत्त्वपूर्ण हो पछिल्ला दिनहरूमा चाहिँ क्रमशः अन्य जिल्लाहरू अन्य ठाउँहरू पनि त्यत्तिकै प्रख्यात हुन थाले तैपनि फेरि यहाँ काठमाडौँ बस्नुभयो त्यसपछि अन्य ठाउँमा पनि पुगेर त्यो खालको शिक्षा फेरि त्यो अघि सरले भने जस्तै बाल मनोविज्ञान को अध्ययन गराउनुभएको मान्छे धेरै अभिभावक यहाँहरूकै आफ्नै पार्टनरहरू पनि ठुलो आशा होला नि त एकदमै समाजले नै आशा गरेको छ समाजले नै आशा एकदमै त्यो समाजको आशालाई यहाँले कसरी पुरा गरिरहनु भएको छ भन्ने कुरा महत्त्वपूर्ण छ एकदमै महत्त्वपूर्ण कुरा जस्तै अघिदेखि उठेको प्रसङ्गै के हो भनेदेखि अब हामीले किताबमा भएको पुस्तकमा भएको सूचनालाई हामीले विद्यार्थीको अवस्था उसको रुचि र इच्छा अनुसार प्रस्तुत गर्छौँ भन्ने कुराको कमिटमेन्ट ब्लुमिङ स्कुलले गर्छ त्यो चाहिँ पक्का हो किनभने त्यो टिचिङ आइटमलाई किताबमा भएको पाठ्य पुस्तक एउटा एक्सपर्टहरूले विशेषज्ञहरूले तयार गरेको त्यसलाई नाइ भन्ने सम्भावना छैन त्यसमा गलत इन्फर्मेसन छैन होइन त्यसलाई कति कलात्मक ढङ्गले प्रस्तुत गर्ने भन्ने कुराको चाहिँ प्रतिबद्धता चाहिँ मेरो ड्राइभिङको चाहिँ टिम मेम्बरले गर्छ त्यो चाहिँ यहाँलाई म यो कार्यक्रम मार्फत अभिभावकहरूलाई पनि सन्देश दिन चाहन्छु हो त्यही त जस्तो के छ भनेदेखि लेखेका कुरा पढेर फेरि त्यसरी त्यस्तै तरिकाले लेख्न सक्ने बनाउनु ठुलो कुरो होइन अरे हजुर होइन हजुर पाठ्य पुस्तकमा भएका कुरा पढ्ने लेख अनि त्यस्तै गरी लेख्ने तर त्यो विषयवस्तुलाई फरक शैलीबाट फरक तरिकाले त्यस्तै खालको लेख्न सक्ने बनाउनु चाहिँ महत्त्वपूर्ण एकदमै म एउटा प्रसङ्ग गरौँ जस्तै चाहिँ हामी नयाँ काम गर्दैनौँ तर जे गर्छौँ फरक ढङ्गले गर्छौँ हामी पनि पढाउने नै हो हामी पनि गृह कार्य नै दिने हो हामी 10 बजेदेखि 4 बजेसम्म विद्यार्थीलाई स्कुलमै राख्ने हो तर त्यो राख्ने तरिका जस्तै एउटा इक्जाम्पल म यहाँलाई भनौँ है चाहिँ हामी विद्यार्थी गेटबाट छिर्ने बित्तिकै जुन एसेम्ब्ली भनिन्छ बिहानी प्रार्थना लगभग 15-20 मिनटको समय यो समय विचार गर्नुभएको छ छैन थाहा छैन सर राष्ट्रिय गान गाइन्छ त्यस पछाडि एउटा स्कुल प्रेयर भनेर का नाममा प्रेयर गरिन्छ त्यतिखेर त्यो विद्यार्थीको मोटिभेसन हेर्नुहोस् त कति मोटिभेटेड कति ध्यानाकृष्ट भएर बसेको छ विद्यार्थी एकदमै न्यून अब त्यसलाई त्यसमा पनि अब कतिपय स्कुलले ट्र्याकमा राष्ट्रिय गान गाउने कतिपयले विद्यार्थीले गाउने हामीले बाजा गाजा सहित ड्रम र चाहिँ म्युजिकल इन्स्ट्रुमेन्ट सहित विद्यार्थीलाई राष्ट्रिय गान गाउँछ एक अर्को कुरा त्यस पछाडि विद्यार्थीले इन्ट्रेस्टिङ छ है सर त्यो ओम भन्छ 3 पटक 800,000 जना विद्यार्थीले एकै पटक ओम भन्ने हो भने त्यहाँनिरको कल्पना गरौँ त्यतिखेरको ऊर्जा त्यो ऊर्जा त एक आपसमा ट्रान्सफर हुन्छ नि विद्यार्थीमा भएका किनभने अघि मैले भने विभिन्न पारिवारिक पृष्ठभूमि विभिन्न कुराहरूको समस्या झेलेको विद्यार्थीहरू एकै ठाउँ राखेर यसरी ऊर्जाको ट्रान्सफर गर्न सक्ने हो भने केही परिवर्तन ल्याउन सकिन्छ भन्ने मेरो नेतृत्वको स्कुलको बुझाइ छ हो उनीहरूलाई भित्रैदेखि त्यो जागरुक चाहिँ बनाउनु पर्यो हजुर होइन त्यो जागरुक बनाउन सक्यो भने त फेरि असम्भव भन्ने कुरा केही पनि छैन हजुर त्यही त अतिरिक्त क्रियाकलापको अलि चर्चा गरियो विभिन्न ठाउँ विभिन्न समयमा विभिन्न पत्र पत्रिकामा विभिन्न टेलिभिजनमा पनि देखिन्छ अतिरिक्त क्रियाकलापमा पुरस्कार प्राप्त गरेका कुरा कसरी व्यवस्थापन गरिरहनु भएको छ अतिरिक्त हामीले अतिरिक्त क्रियाकलापलाई विद्यालयको दैनिक लेसन्समा समावेश गरेका छौँ मेरो व्यक्तिगत उद्देश्य के हो भने प्रत्येक विद्यार्थीले प्रत्येक दिन एक नयाँ कुरा जान्नुपर्छ
प्रत्येक विद्यार्थीले प्रत्येक दिन त्यसलाई अङ्ग्रेजीमा एभ्री चाइल्ड एभ्री डे एभ्री चान्स होइन अतिरिक्त क्रियाकलापलाई विद्यालयका आठ घन्टी मध्येको एउटा घन्टीलाई हामीले अतिरिक्त क्रियाकलाप अथवा कक्षा क्रियाकलाप भनौँ. जस्तै उदाहरणको लागि म अङ्ग्रेजी पढाउँछु, मैले अङ्ग्रेजी पढाउने विषयवस्तु टिचिङ आइटमलाई मैले चाहिँ हाजिरी जवाबको माध्यमबाट मैले कक्षालाई पढाएँ भने फेरि पनि विद्यार्थीको मोटिभेसन बेटर हुन्छ. मैले पढाउने आइटम त त्यही हो, मैले काल पढाउँला, काल भनेको समय पढाउँला, तर समय भन्ने विषय एउटा विषयलाई एउटा टपिकलाई मैले हाजिरी जवाफको शैलीमा पढाएँ भने त विद्यार्थीले चाँडो बुझ्ने भयो नि त. हाम्रो उद्देश्य त विद्यार्थीलाई कति चाँडो बुझ्न सक्ने, कति चाँडो सिकाउन सक्ने र कति लामो समयसम्म उसले आफ्नो मस्तिष्कमा राख्न सक्छ. अब अतिरिक्त क्रियाकलाप जस्तै तेक्वान्डो, अघि मैले यहाँलाई भने हाम्रो नियमित शुक्रबार र शनिबार विद्यार्थीहरूमा डान्स अनिवार्य चाहिँ फ्री अफ कस्ट हामीले डान्सको ट्रेनिङ दिन्छौँ विद्यार्थीलाई होइन. शनिबार पनि विद्यार्थीहरू इन्गेज हुन्छ एउटा निश्चित समय. प्याप्सन सुनसरीले आयोजना गरेको यो चाहिँ स्पोर्ट्स विकमा हाम्रो विद्यालयको उत्कृष्ट सहभागिता थियो. फुटबलमा फाइभ क्लासको विद्यार्थीले फुटबलमा एकदमै उत्कृष्ट प्रस्तुति गरे होइन. फर्स्ट सेकेन्ड नहुनु त्यो आफ्नो कुरा भयो, तर प्रस्तुति हो सहभागिता एकदमै किनभने समस्या के भयो भने पढाइमा नम्बर बढी ल्याउने विद्यार्थीले मात्रै जीवनमा प्रगति गरेको छन् भनेर हामीले बुझेका छौँ भने त्यो कुरा चाहिँ गलत हो. अहिले समाजले बुझ्ने नि त्यही हो सर. त्यसको चाहिँ म विरोधी हो. परीक्षामा बढी नम्बर ल्याउँदै मात्रैले चाहिँ चाँडो धेरै गरी खाने, अन्य विधामा एक्सपर्ट. जस्तै एउटा इक्जाम्पल दिनु, म नाम भन्दिनँ, एउटा विद्यार्थी छ मेरो जो विद्यार्थी पाँचवटा विषयमा फेल हुन्छ, तर त्यो विद्यार्थीले यसपालिको चाहिँ स्पोर्ट्स विकमा गोल्ड मेडल ल्यायो. अब भनौँ, अब उसको गोल्ड मेडललाई हामीले सम्मान गर्ने कि उसको पाँचवटा विषयमा फेल भएको टपिक उठाएर उसलाई हामीले चाहिँ निरुत्साहित गर्ने समस्या यहाँ छ. ऊभित्र भएको त्यो प्रतिभा हामीले चिन्नै सकिरहेका हुँदैनौँ नि. हजुर, समस्या त्यो छ. न अभिभावकले न कतिपय विद्यालयले त्यो चिन्न सकेको हुँदैन, र अभिभावकको पनि मूलत यसले पढाइमा राम्रो गरोस् भन्ने मात्र छ. त्यस्तो विद्यार्थी सबै त नहुन सक्छन्, केही त एक्स्ट्रा पनि हुनसक्छ नि त. त्यो खेलकुदमा हुनसक्छ, चित्रकलामा हुनसक्छ, अथवा गायनमा हुनसक्छ, अथवा विभिन्न विधामा उत्कृष्ट हुनसक्छ. त्यो चाहिँ हामीले त्यही बाटोबाट हामीले लान सक्यो भने अर्को फेरि स्कुलको सफलता होला होइन. एकदमै. र अर्को कुरा नि, त्यो राम्रो गर्ने चाहना कसलाई हुँदैन होला र सर? ल, पढाइमा विषयगत अथवा शैक्षिक अवस्थामा कुन चाहिँ विद्यार्थीलाई बेटर गर्न मन छैन होला? गएको परीक्षामा 80% ल्याएर पास गरेको विद्यार्थीलाई अबको परीक्षामा 90 ल्याउन मन छ. गएको परीक्षामा दुईटा विषयमा फेल हुने विद्यार्थीलाई अब एउटामा मात्रै फेल हुन मन छ. हार्न तर बिचरा समस्या के छ भने सर, त्यो विद्यार्थीलाई कसरी राम्रो हुन्छ भन्ने थाहा छैन. हामी सबै अभिभावक के भन्नुहुन्छ? बाबु राम्रो गर है, नानी राम्रो गर है. शिक्षक के भन्नुहुन्छ? बाबु तैँले राम्रो गर्नुपर्छ है, राम्रो गर्नु, मामाले राम्रो गर्नुपर्छ है, सबैले सर छिमेकी सबै राम्रो गर्नुपर्छ, उसलाई पनि राम्रो गर्न मन छ. तर समस्या के छ भने राम्रो कसरी हुन्छ भन्ने थाहा छैन. अब यो समस्याको समाधान गर्ने मान्छे चाहिँ अब शिक्षक हो. अब शिक्षक हुनु पर्यो. जस्तो दुई र दुई जोड्दा चार हुन्छ भनेको थियो भने उसले पनि त्यही भनेको थियो, उसले पनि त्यही भनेकोले चार हुन्छ भन्ने कुराको मात्रै ज्ञान भयो भने काम छैन. एक दुई तिन चार या चारवटा घरको भएकोले चार भएको अथवा विभिन्न तरिकाले बुझाउने. र छ र छ हुँदा जोड्दा कति हुन्छ भन्ने कुरा खोइ, कसैले 10 भन्छ, कसैले 12 भन्छ, त्यस्तै हो कि के हो के हो भन्यो भने त के सिकेर होइन. त्यो खालको कन्सेप्ट क्लियर चाहिँ गर्नु पर्यो. यो चाहिँ तिमीलाई समस्या छ, यो समस्यालाई समाधान गर्ने तरिका यो भनेर सिकाउनु पर्यो सम्बन्धित व्यक्तिले, शिक्षकले, प्रशासनले, यो यहाँको विद्यालयले गरिरहेको छ. हजुर, यो चाहिँ हामी कमिटेड छौँ, हामी प्रतिबद्ध छौँ. अब काम गर्ने कुरामा कतिपय कुराहरू हेर्नुहोस् हिँड्ने मान्छे मात्रै लड्ने हो, तर उद्देश्य त्यो हो. हामी त्यसरी सञ्चालित छौँ, हामी त्यसरी चाहिँ सिकाइरहेका छौँ विद्यार्थीहरूलाई, सिकाइरहनु भएको छ. त्यही त, अब यो धेरै अधिकांश विद्यालयले सिक्नुपर्ने, प्रत्येक शिक्षकले सिक्नुपर्ने, प्रशासकले सिक्नुपर्ने र अभिभावकले बुझ्नुपर्ने कुरा पनि यही हो. मेरो विद्यार्थीले कति सिक्यो भन्ने कुरा, किनकि अभिभावकहरूको पनि लगानी छ, शिक्षकहरूको पनि धेरै परिश्रम छ, विद्यालय प्रशासनको पनि ठुलो योगदान छ. यसमा पनि
मूलत विद्यार्थीको भविष्यसँग राज्यको भविष्यसँग जोडिएको कुरा भयो। हजुर, त्यसले गर्दाखेरि हरेक विद्यालयले हरेक क्षेत्रबाट हरेक प्रशासनले यो निगरानी राख्नुपर्ने अवस्था चाहिँ रह्यो। एकदमै होइन, एकदमै। अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। यो पछिल्लो चरणमा हरेक विद्यालयमा सिसी क्यामेराको व्यापक प्रयोग छ, एक थरीको बुझाइ छ यो सिसी क्यामेराले विद्यार्थीहरूलाई अलिकति डर त्रासको मनस्थितिमा पुर्याइरहेको छ भन्ने एक खालको चर्चा छ, एक खालको होइन आवश्यक छ भन्ने पनि छ। यहाँलाई कस्तो लाग्छ, कक्षा कोठाभित्र सिसी क्यामेरा जडान गरेर राख्नु उपयुक्त हो या होइन? प्यासेजमा राख्ने कुरा कि कहाँ के भएको छ भन्ने कुरा त एउटा होला, विद्यालय कक्षा कोठाभित्र पनि राख्नुहुन्न भन्ने एक खालको बुझाइ छ कसैको छ। फेरि यहाँले त मनोविज्ञान विषयमा पनि पढेर अध्ययन गरेर आउनु भएको छ, के छ सिसी क्यामेरा? मेरो क्लासमा पनि छ, मेरो क्लासमा पनि सिसी क्यामेरा छ, प्रत्येक क्लासमा सिसी क्यामेरा छ, तर त्यसको प्रयोग मेरो अलिक फरक तरिकाको छ। त्यसलाई चाहिँ मैले प्रोडक्टिभ, त्यसलाई त्यसलाई चाहिँ एकदमै इफेक्टिभ तरिकाको, प्रभावकारी तरिकाको शिक्षण सिकाइ क्रियाकलापसँग सम्बन्धित जोडेर सिसी क्यामेरा प्रयोग गर्छु। एक, मेरो क्लासमा सिसी क्यामेरा मात्रै छैन, मेरो क्लासमा साउन्ड पनि छ, साउन्ड प्लान्टेसन पनि छ, मास्टर कन्ट्रोल रुमबाट स्पिकर छ, त्यस पछाडि क्लासरुममा साउन्ड पनि छ। अब यसलाई कसरी प्रयोग गरियो भने, हामी कहिलेकाहीँ डिस्टेन्ट लर्निङ गराउँछौँ विद्यार्थीलाई, जस्तै शिक्षक, विषय शिक्षक मास्टर कन्ट्रोल रुममा बस्नुहुन्छ, उहाँले बोल्नुभएको क्लासरुममा सुनिन्छ र विद्यार्थीका एक्टिभिटिजहरू हामी सिसी क्यामेराबाट अब्जर्भेसन गर्छौँ। त्यसकारणले सिसी क्यामेरा अब गलत मान्छेलाई पत्ता लगाउनलाई सिसी क्यामेरा एउटा वाच डगको रूपमा प्रयोग गर्ने होइन, पहरेदार होइन अब सिसी क्यामेरा। पछिल्लो चरणमा यहाँहरू भने जस्तै केही केही प्रशासकहरूले त्यसरी हेर्नुभएको होला, तर अधिकांश त फेरि कसले गल्ती गरिरहेको छ त्यसलाई निगरानी गर्न मात्रै अनुशासित बनाउनको लागि भनेर प्रयोग गरेको लाग्छ। तर भित्रैदेखि म चाहिँ अनुशासित बन्नुपर्छ अथवा यो क्यामेराले मलाई कैद गरिरहेको छ, हेरिरहेको छ, मैले यहाँबाट अलिक सतर्क भएर बस्नुपर्छ, चलाउनु हुन्न अथवा अनावश्यक क्रियाकलाप गर्नुहुन्न भन्ने हो, त्यो वातावरण सिर्जना गर्ने हो, अथवा विद्यार्थी आफैलाई चाहिँ त्यो खालको मोटिभेसन गरेर, होइन म एउटा जिम्मेदार विद्यार्थी बन्ने हो, अनुशासित विद्यार्थी बन्ने हो, सिसी क्यामेराले हेरे पनि, प्रिन्सिपल भए पनि, शिक्षक भए पनि, नरहे पनि भन्ने बनाउने हो। एकदमै, मैले अघि यहाँले पनि प्रसङ्ग उठाइसक्नु भयो, अनुशासित बनाउने कि जिम्मेवार बनाउने, डिसिप्लिन बनाउने कि रेस्पोन्सिबल बनाउने। सिसी क्यामेरालाई पहरेदारको रूपमा प्रयोग गर्ने हो भने सिसी क्यामेराले विद्यार्थीलाई अनुशासित बनाउने भयो, किनभने मैले बदमासी गरेँ भने अथवा साथीको ब्यागबाट मैले सामान निकालेँ भने सिसी क्यामेराले पक्रिन्छ अनि भोलि मलाई म दण्डित हुनुपर्छ भनेर विद्यार्थी बुझ्ने भयो। तर यदि ब्लुमिङ लोटस स्कुलले गरेको जस्तो त्यसमा साउन्ड प्लान्टेसन गरेर विद्यार्थीलाई त्यो शिक्षण सिकाइ क्रियाकलापलाई मनोरञ्जनात्मक ढङ्गले प्रस्तुत गर्न सक्ने हो भने त यो पनि प्रभावकारी भयो नि त सर। त्यस कारणले यसरी हामीले प्रविधिलाई प्रविधि मैत्री बनाएर शिक्षण सिकाइ क्रियाकलापमा यदि प्रविधिको अधिकतम प्रयोग गर्न सक्ने हो भने विद्यार्थीले अपेक्षा गरेको पनि त्यही हो। अघि यहाँले भन्नु नि प्यासी छ विद्यार्थी, एकदमै प्यासी छ। के को प्यासी छ भने प्रविधियुक्त शिक्षण सिकाइ क्रियाकलापको प्यासी छ। त्यस अर्थमा हामीले सञ्चालन गरेका यी शैक्षिक गतिविधिहरूले समाजको रूपान्तरणमा एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने हामीले अपेक्षा गरेका छौँ सर। अन्तिममा अब ब्लुमिङ लोटस अङ्ग्रेजी सेकेन्डरी बोर्डिङ स्कुलको भावी योजना के छ संक्षिप्तमा? हामी अब आउने वर्षदेखि 11 कक्षा सञ्चालन गर्छौँ, हामी अनुमति प्राप्त भइसकेका छौँ, हामीसँग अहिले उल्लेखनीय सङ्ख्यामा एसइई दिने विद्यार्थी छन्। यी विद्यार्थीहरूलाई हाम्रै विद्यालयमा कक्षा 11, अर्को मैले महत्त्वपूर्ण कुरा यहाँहरूलाई र अभिभावकहरूलाई पनि के भन्नुपर्छ भने, यो सरकारले गरेको जुन विद्यालय शिक्षाको संरचना परिवर्तन यो एकदमै वैज्ञानिक छ, किनभने 9, 10, 11, 12 लेभल हजुर अभिभावकज्यूहरूलाई मेरो अनुरोध के हो भने, उत्तर बाल्यावस्थाको उत्तरार्धमा पुगेको विद्यार्थी जसको मानसिक परिवर्तन चाहिँ एकदमै अस्थिर परिवर्तन, आँधी बेहरीको उमेर भनिन्छ त्यसलाई एजुकेसन साइकोलोजीले, शिक्षा मनोविज्ञानले, साथीले भनेकोदेखि बाहेक अर्कोले भनेको कसैको सुन्नेवाला नभएको विद्यार्थीलाई एसइई पास गरौँ मेरो छोरो, उसमा छोरी अथवा उसमा अलिकति स्वतन्त्रताको आवश्यकता छ, उसमा अलिकति सुविधाको आवश्यकता छ भनेर हामीले अलिकति हाम्रो ग्रुपबाट छोडिदिउँ सबैभन्दा महत्त्वपूर्ण समयमा भने,
अब त्यहाँनेरि चाहिँ अलिकति खतरा छ। त्यस कारणले कृपया गरेर यो उमेर समूह विद्यालय स्तरकै हो, यो कलेज होइन, अथवा यो उत्तर उच्च शिक्षा जसलाई हामी कलेज युनिभर्सिटी लेभल यो होइन, यो विद्यालय नै लेभल हो भन्ने हाम्रो बुझाइ भयो भने अनि अलिकति केही सकारात्मक सन्देश हुन्छ। त्यस अर्थमा 9-10 पढेको ठाउँमा 11 क्लासेस 11 कक्षा त्यही विद्यालयमा 12 कक्षा त्यही विद्यालयमा पढ्ने हो भने के हुन्छ भने जब 19 वर्ष सकिन्छ नि, 19 सकिएपछि त टिन एज सकियो नि त, अलि परिपक्व हुन्छ। अलि मात्रै होइन सर, उसको मानसिक शारीरिक सामाजिक परिवर्तनहरू फरक तरिकाका हुन्छन्। यो तपाईँ हामीले सिद्ध गरेको कुरा होइन, यो एक्सपर्टहरूले फाइनल गरेको कुरा हो। 13 टिन एज सुरु हुन्छ 19 जब ऊ 19 20 जान्छ, उसमा आएका हर्मोनल सेक्रेसन, उसमा भएका मानसिक र शारीरिक परिवर्तनहरूलाई उसले सामान्यीकरण गर्न सक्छ। जब उसले सामान्यीकरण गर्छ, उसलाई अरू कुनै बाह्य तत्त्वले असर गर्न सक्दैन। यस अर्थमा चाहिँ कक्षा 12 चाहिँ एउटै विद्यालयमा अथवा विद्यालय संरचना भित्रै राख्नुको कारण यो हुनुपर्छ। यो सन्देश म अभिभावकहरूलाई पनि दिन चाहन्छु। भनेपछि 11-12 आउँदो वर्षदेखि हुन्छ, यहाँले फेरि भन्नुभयो नि यस यी दिनेहरूको सङ्ख्या उल्लेख्य छ, ती सबै बस्न सक्ने सम्भावना छ त? अधिकतम छ, अधिकतम छ। अब हेरौँ, अभिभावकहरूले यो बुझाइ, विद्यार्थीहरूले विद्यालयप्रति गरेको चाहिँ समन्वय, यी धेरै कारणले, किनभने कुनै पनि विद्यालय सञ्चालन हुनमा त्यो सञ्चालक अथवा प्रिन्सिपलबाट मात्रै पनि सम्भव छैन, एउटा शिक्षक साथीहरूको जुझारु सहयोग, सहयोगी भावना, अभिभावकहरूको माया ममता, विद्यार्थीहरूको चाहिँ त्यस्तै किसिमको चाहिँ सहभागिता, यी आवत कारणले एउटा सफल विद्यालय सञ्चालन हुने वास्तविकता भएको हुनाले अहिलेको हाम्रो सबैभन्दा महत्त्वपूर्ण योजना, अघि यहाँले भन्नुभयो, कक्षा 11 प्रभावकारी ढङ्गले सञ्चालन गर्ने र भएका कक्षा 10 1000 विद्यार्थीहरूलाई युग सुहाउँदो शिक्षा दिने। हस्, यसको साथसाथै यहाँको अमूल्य समय र समर्थनको लागि धेरै धेरै धन्यवाद। एरिना टेलिभिजनलाई मलाई यो कार्यक्रममा, शैक्षिक बहस कार्यक्रममा निमन्त्रणा बोलाइदिएर यति आफ्ना कुराहरू र मेरो विद्यालयका विषयमा, मेरो व्यक्तिगत विषयमा र यो अहिलेसम्मको 15 वर्षको लगभग शिक्षण अनुभवलाई साट्न मौका दिनुभएकोमा एरिना टेलिभिजनप्रति हार्दिकताका साथ नमन व्यक्त गर्न चाहन्छु। धन्यवाद। हवस्, यसको साथसाथै आजको कार्यक्रम शैक्षिक बहस यति नै। अर्को हप्ता फरक व्यक्तिका साथ उपस्थित हुने बाचा गर्दै म बाबुराम पनि बिदा चाहन्छु। नमस्कार।